प्रदेशमा बसेट शून्यताको अवस्था अन्त्य हेकमत कार्की नेतृत्वको सरकारद्वारा अध्यादेशबाट छत्तीस अर्बको बजेट सार्वजनिक प्रधानमन्त्री दहालद्वारा चीन भ्रमणको एजेण्डाबारे पूर्व प्रधानमन्त्री र दलका नेताहरूसँग छलफल भ्रमणलाई मुलुक र जनताको हितमा सदुपयोग गर्न सुझाव भारतमा जारी जी ट्वेन्टी राष्ट्रको सम्मेलन आज सकिने आतंकवाद एवं सम्पत्ति शुद्धिकरणको सामना जस्ता विषयमा दिल्ली घोषणा पत्र जारी गर्ने तयारी र एसिया कप क्रिकेटमा आज चीन प्रतिद्वन्दी इण्डिया र पाकिस्तान भिड्दै सुपर फोर अन्तर्गत बंगलादेश विरूद्ध श्रीलंका एक्काइस रनले विजयी नमस्कार कान्तिपुर डायरीका साथमा साथी नवीन र म दिवा अब समाचार विस्तारमा कोशी प्रदेशमा पुनः बजेट सम्बन्धी अध्यादेश जारी भएको छ अध्यादेश जारी भएसँगै प्रदेशमा भदौ एघार गतेदेखिको बजेट शून्यता अन्त्य भएको हो प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा दुई सय दुईको बधारा एक बमजे मन्त्री परिषदको सिफारिशमा प्रदेश आर्थिक अध्यादेश दुई हजार असी र प्रदेश विनियोजन विधेयक अध्यादेश दुई हजार असी जारी गरेको प्रदेश प्रमुख कार्यालयका निमित्त सचिव नरेन्द्र श्रेष्ठले बताउनुभयो सर्वोच्च अदालतको पारमादेशले मुख्यमन्त्री नियुक्त भएका कार्की नेतृत्वको सरकारको मन्त्री परिषदको पहिलो बैठकले बजेट सम्बन्धी अर्को अध्यादेश ल्याउन प्रदेश प्रमुख परशुराम खापुङ समक्ष हिजो सिफारिश गरेको थियो यसअघि कार्की नेतृत्वको सरकारले जेठ बत्तीस गते चालु आर्थिक वर्षका लागि बजेट सम्बन्धी अध्यादेश ल्याएको थियो सो अध्यादेशको प्रतिस्थापन विधेयक निवर्तमान मुख्यमन्त्री उद्धव थापाले ल्याउन नसकेपछि भदौ एघार गतेदेखि बजेट शून्यतामा गएको थियो संविधानको धारा दुई सय दुईको पधार एकमा प्रदेशसभा चलिरहेको अवस्थामा बाहेक प्रदेश मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुखले अध्यादेश जारी गर्न सक्ने व्यवस्था अनुसार मुख्यमन्त्री कार्कीले अध्यादेशबाट अर्को बजेट ल्याउनु भएको हो कोशी प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रीको समेत जिम्मेवारी सम्हालेका मुख्यमन्त्री कार्कीले अध्यादेश मार्फत आर्थिक वर्ष दुई हजार अस्सी एकासीका लागि छत्तिस अर्ब चौबिस करोड पैँतिस लाख दस हजारको वार्षिक आय अनुमान उल्लेखित बजेट ल्याउनु भएको हो प्रधानमन्त्री पुष्पकमल दाहालले आसन्न चीन भ्रमणबारे उच्च राजनैतिक तहमा छलफल गर्नुभएको छ प्रधानमन्त्री दाहालले पूर्व प्रधानमन्त्री एवं प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलका प्रमुखहरूसँग छलफल गर्नुभएको हो नेपाल चीन सम्बन्धका विभिन्न आयाम द्विपक्षीय एजेण्डा लगायत विषयमा प्रधानमन्त्रीले छलफल गर्नुभएको उहाँको सचिवालयले जनाएको छ भ्रमणलाई मुलुक मु... र जनताको हितमा अधिकतम प्रयोग गर्न पूर्व प्रधानमन्त्री एवं दलका नेताहरूले सुझाव दिएका छन् छलफलमा प्रधानमन्त्रीको आसनमा संयुक्त राष्ट्रसंघको महासभाका लागि अमेरिकाको भ्रमणबारेसमेत छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ बैठकमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देवबा नेकपा एमालेका अध्यक्ष केपी ओली एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित दलका नेताको उपस्थिति थियो बैठकमा पूर्व परराष्ट्र मन्त्रीहरू पनि उपस्थित थिए आत्महत्या विरूद्ध जनचेतना जगाउने विभिन्न कार्यक्रम गरी नेपालमा पनि आज विश्व आत्महत्या रोकथाम दिवस मनाइदेदछ सा। आत्महत्यालाई सामाजिक भावनात्मक र आर्थिक परिणामहरूसँग सम्बन्धित प्रमुख सार्वजनिक स्वास्थ्य समस्याको रूपमा लिने गरिन्छ सन् दुई हजार एक्काइसदेखि सन् दुई हजार तेइससम्मको ते नारा काम मार्फत आशाहरू जगाउ तय गरिएको छ प्रहरीका अनुसार नेपालमा पछिल्लो दुई आर्थिक वर्षमा मात्रै छ हजार आत्महत्या गरेका छन् नेपालमा सबैभन्दा धेरै पाँच जनाले झुण्डिएर आत्महत्या गरेका छन् त्यसपछि बीच सेवन गरेर एक हजार त्म गएर चौध नदी तथा पोखरीमा हामीले रयालिस जनाले आत्महत्या गरेको प्रहरीको तथ्याङ्क छ प्रहरीका अनुसार सबैभन्दा धेरै लुम्बिनी प्रदेशमा एक हजार तीन सय पाँचजनाले आत्महत्या गरेका छन् राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षणका अनुसार नेपालमा छ दशमलव पाँच प्रतिशत व्यक्तिहरूमा आत्महत्याको सोच र योजना हुने गरेको पाइएको छ दीर्घकालीन रोगबाट ग्रसित व्यक्तिहरू गम्भीर भावनात्मक कठिनाई भएका व्यक्तिहरू युद्ध हिंसा आघातजन्य घटना सामाजिक बहिष्कार अनुभव गरेका व्यक्तिहरू आत्महत्याको जोखिममा रहने डब्ल्युएचओले जनाएको छ नेपाली कंग्रेसका नेता विश्वेश्वर प्रसाद कोइरालाको एक सय दशौं जन्म जयन्तीको अवसरमा आयोजना भएको बीपी साहित्य महोत्सव शुरू भएको छ ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा पार्टी सभापति शेरबहादुर देवालले उद्घाटन गरेपछि साहित्य महोत्सव शुरू भएको हो तीन दिनसम्म चल्ने महोत्सवमा बीपीका साहित्य राजनीतिक दर्शन कूटनीति अर्थ राजनीति विदेश नीतिका विषयमा बहस हुने कंग्रेसले जनाएको छ राजनैतिक दलभित्र मर्दै गएको वैचारिक शून्यतालाई जोगाउन महोत्सव महत्वपूर्ण हुने सह महामन्त्री बद्री पाण्डेले जानकारी दिनुभएको छ महोत्सवमा फरक राजनैतिक दल र विचार भएकालाई पनि बोलाइएको छ महोत्सवमा सहभागी हुन विभिन्न जिल्लाबाट साहित्यकार एवं पार्टी सम्बद्ध व्यक्ति काठमाडौँ आएका छनृ वाम घटक चार दल सम्मिलित समाजवादी मोर्चाले मकवानपुरको हेटौनामा बागमती प्रदेश स्तरीय सन्देश सभा आज गर्दैछ सा। सातवै प्रदेशमा सन्देश सभाको कार्यक्रम अन्तर्गत मोर्चाले बागमती प्रदेशको हेटौनामा आज सभा गर्न लागेको हो मोर्चाले आज बागमती प्रदेश कमिटिको घोषणा गर्ने एकीकृत एक समाजवादीका स्थायी कमिटी सदस्य तथा बागमती प्रदेश अध्यक्ष साबित्रा भूषाले जानकारी दिनुभयो सभालाई प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादव नेकपाका महासचिव नेत्र विक्रम चन्द लगायतले सम्बोधन धौ चार गते बसेको बैठकले मोर्चालाई प्रभावकारी बनाएर लैजाने भन्दै यसको उद्देश्य र लक्ष्यबारे जानकारी दिन सबै प्रदेशमा सन्देश सभा गर्ने निर्णय गरेको थियो मोर्चाले मधेश लुम्बिनी कणाली र गण्डकी प्रदेशमा सन्देश सभा गरिसकेको छ यद्यपि मोर्चाले लिने विचार सिद्धान्त एवं एमसीसीका विषयमा मोर्चाको धारणा बाजिएको छ पछिल्लो समय मौसमी रूगाखोकीका बिरामी बढ्दै गएको भन्दै सावधानी अप्नाउन चिकित्सकले सुझाएका छन् काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले रूगाखोकीका बिरामी उपचारका लागि आउने क्रम बढ़ेको बताउनु भएको हो घाँटी दुख्ने ज्वरो आउने एवं शरीर कमजोर हुने जस्ता लक्षण बिरामीमा हुने गरेको डाक्टर पुनको भनाइ छ मौसमी फ्लूबाट बस्नका निम्ति मास्कको प्रयोग गर्ने तथा हातको सरसफाईमा ध्यान दिनुपर्ने डाक्टर पुनको भनाइ छ भीड़भाड़मा जाँदा सतर्कता अप्नाउनु नै उत्तम हुने उहाँले सुझाव दिनुभयो यस्तै मौसमै फ्लूबाट बस्नका लागि खोप प्रभावकारी हुने डाक्टर पुनको भनाइ छ फ्लू विरूद्धको खोप प्रत्येक वर्ष मौसम परिवर्तन हुनुभन्दा केही साथै अगाडि लगाएमा सुरक्षित हुन सकिने उहाँले बताउनुभयो कान्तिपुर डायरीमा अब ब्रेकपछि अन्तर्राष्ट्रिय ब्रेक प्रसंग भारतको नयाँ दिल्लीमा जारी विश्वका शक्तिशाली अर्थतन्त्र भएका बीस मुलुक जी ट्वेन्टीको सम्मेलन आज सकिँदैछ वित्तीय क्षेत्रका मुद्दा आतंकवाद एवं सम्पत्ति शुद्धिकरणको सामना समावेशी विश्व निर्माणको विषयमा साँच धारणा बनाएर दिल्ली घोषणा पत्र जारी हुन लागेको हो सम्मेलनमा अमेरिका क्यानाडा जापान बेलायत लगायत विश्वका भन्दा बढी मुलुकका राष्ट्र तथा सरकार प्रमुख सहित उच्च पदस्थ अधिकारी सहभागी भएका छन् दिल्ली घोषणा पत्रमा सहभागी राष्ट्रबीच भएको सहमतिले सम्मेलन सफल भएको भारतीय पक्षले दावी गरेको छ रुस युक्रेन युद्धको विषयमा मतभेदका कारण घोषणा पत्रमा सहमति हुनेबारे आशंका गरिएको थियो यसअघि गत वर्ष इण्डोनेसियामा भएको सम्मेलनमा युक्रेनमाथि रूसिया आक्रमणको विषयमा नेताहरूबीच मतभेद हुँदा घोषणा पत्र जारी हुन सकेको थिएन उत्तर अफ्रिकी मुलुक मोरक्कोमा शक्तिशाली भूकम्पमा परि ज्यान गुमाउनेको संख्या दुई हजार एक हजार चार सय भन्दा बढ़ी रहेको मोरक्कको गृह मन्त्रालयले उल्लेख गरेको छ भूकम्पका कारण मारा केसहर सबैभन्दा बढ़ी प्रभावित छ तर दुर्गम पहाड़ी क्षेत्रमा पनि क्षति भएको बताइएको छ मोरक्कका राजा मोहम्मद छैठौंले तीन दिनको राष्ट्रिय शोक घोषणा गर्दै भूकम्प पीड़ितलाई बाँस खाना र उपचारको व्यवस्था गर्न निर्देशन दिनुभएको बीबीसीले उल्लेख गरेको छ विश्व सम्पदा सूचीमा सूचीकृत माराको शहरमा सम्पदामा ठूलो क्षति पुगेको छ घाइतेहरूको उपचारका निम्ति रगत अभाव नहोस् भनेर रक्तदान गर्न सरकारले स्थानीयलाई आह्वान समेत गरेको छ भूकम्पले भत्किएका भवनका भगना अवशेष पुर्याएकाले पुरेकाको उद्धार समेत भइरहेको बीबीसीले उल्लेख गरेको छ भूकम्प प्रभावित मरक्कलाई सहयोग गर्न संयुक्त राष्ट्र सहित स्पेन फ्रान्स र इजरायलले पनि प्रतिबद्धता जनाएका छनृ अब खेल प्रसङ्ग एसिया कप क्रिकेटमा आज चिर प्रतिद्वन्दी इण्डिया र पाकिस्तान भेट्दैछन् श्रीलंकाको कोलम्बोमा हुने खेल नेपाली समयअनुसार दिउँसो सवा तीन बजे शुरू हुनेछ दुई टोली बीचको अघिल्लो खेल भने वर्षाका कारण प्रभावित भएको थियो यसअघि भएका चार खेलमा एकमा पाकिस्तान विजयी भएको थियो भने तीन खेलमा इण्डियाले बाजी मारेको थियो यसैबीच कप क्रिकेट अन्तर्गत सुपर फोरको पछिल्लो खेलमा श्रीलंका विजयी भएको छ बंगलादेशलाई एक्काइस रनले हराउँदै श्रीलंका विजयी भएको श्रीलंकाले दिएको दुई सय अन्ठाउन्न रनको लक्ष्य पछ्याएको बंगलादेश अडचालिस दशमलव एक ओभरमा दुई सय छब्बीस रनमा अल आउट हुन पुग्यो पहिले ब्याटिङ गरेको श्रीलंकाले पूरा पचास ओभर खेल्दै नौ विकेटको क्षतिमा दुई रन बनाएको थियो युएस ओपन टेनिसको महिला एकल तर्फको उपाधि खोको गफले जितेकी छिन् बेलरुस्की अरिना सावालकालाई हराउँदै अमेरिकी खेलाड़ी खो गफ पहिलोपटक ग्राण्ड स्ल्याम उपाधि जित्न सफल भएकी हुन् उन उन्नाइस वर्षीय गल्फले सावलेन्कालाई दुई छ छ तीन छ दुईको सेटमा पराजित गरिन् यसै सिजनको अस्ट्रेलियन ओपन टेनिसकी सावालिन्का दोस्रो ग्राण्डस्ल्याम जित्न चुकिन् जारी सिजन उत्कृष्ट फर्ममा रहेकी गफ गत वर्षको फ्रेन्च ओपनको उपाधि जित्न सफल भएकी थिइन् यसलाई फेरि सुन्नुहोस् जारी सिजनमा उत्कृष्ट फर्ममा रही गफ गत वर्षको फ्रेन्च ओपनको फाइनलमा पुगेकी थिइन् यसैबीच पुरूष एकलतर्फको फाइनलमा नोबा चोकबीस र दानिल मेथे बीच प्रतिस्पर्धा हुँदैछ कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ एक बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित तबसम्मका लागि साथी नवीन र म दिवा